केही क्वेशनको बारेमा डिस्कसन गर्छु जसलाई हामी लामो तरिकाबाट र सर्टकटबाट पनि कसरी सल्भ गर्न सक्छौं है। यहाँ मैले एउटा केमिकल काइनेटिक्सको क्वेशन लिएको छु जुन क्वेशनमा के दिएछ, रेट कन्स्टेन्ट दिएको छ र हामीलाई निकाल्न भनेछ अर्डर। If the rate of reaction for the reaction is 2.44 into 10 to the power minus 4 per mole dm³ per second, the order of reaction is। यो रेट कांस्टेंट दिएको छ र हामीलाई अर्डर निकाल्नु छ। यदि संसारमा कहीं पनि रेट कांस्टेंट दिएको छ र अर्डर निकाल्नु छ भने हामी मजाले केही नगरिकन यो सर्टकट एप्लाई गरेर सल्भ गर्न सक्छौं। जसको लागि हामी यहाँ लेखौं अर्डर इक्वल टु 1 माइनस पावर अफ मोल इन यूनिट अफ रेट कांस्टेंट। ऑर्डर इक्वल टू यो हाम्रो सर्टकट हो। ऑर्डर इक्वल टू 1 माइनस पावर अफ मोल इन यूनिट अफ रेट कांस्टेंट। यदि रेट कांस्टेंट दिएको छ र अर्डर निकाल्नु छ भने यो सर्टकट मजाले काम गर्छ। जस्तो सुकै क्वेशन भए पनि रेट कांस्टेंट दिएछ र अर्डर निकाल्नु छ भने यसबाट हामी निकाल्न सक्छौं र यसबाट 1 सेकेन्ड पनि लाग्दैन। कुनै पनि क्वेशनमा यदि रेट कांस्टेंट दिएको छ र अर्डर निकाल्नु छ भने कसरी, यही क्वेशनलाई हामी ट्राई गरौँ। हेरौँ यहाँ रेट कांस्टेंट मा हामीलाई हेर्नु के छ, मोल को पावर हेर्नु छ। 1 बाट मोल को पावर घटाउनु छ, कहाँको रेट कांस्टेंट मा दिएको मोल को पावर। त रेट कांस्टेंट मा दिएको मोल को पावरलाई 1 बाट घटाउँछौ भने मजाले अर्डर आइहाल्छ। त यहाँ मोल को पावर कति दिएको छ, -1। त मोल को पावर यदि -1 दिएको छ भने हामी यसलाई जुन चाहिँ 1 बाट घटाउ। त मोल को पावर यहाँ -1 छ र 1 बाट -1 घट्यो भने आन्सर कति आयो, मजाले। जस्तो सुकै क्वेशनलाई पनि हामी यो वेबाट यो तरिकाबाट सल्भ गर्न सक्छौं है। यो सर्टकट हो। यदि रेट कांस्टेंट दिएको छ र अर्डर निकाल्नु छ भने, रेट कांस्टेंट दिएको छ र अर्डर निकाल्नु छ भने जुन चाहिँ रेट कांस्टेंट को युनिटमा दिएको मोल को पावरलाई 1 बाट माइनस गर्ने हो, अर्डर मजाले आउँछ। यहाँ नेगेटिभ पोजिटिभ 0 जे आउन पनि सक्छ, जे आए पनि जुन चाहिँ मतलब विषय छैन। तर यही क्वेशन यो त भयो जुन चाहिँ एन्सर मिलाउने टेक्निक। यसबाट जुन चाहिँ हामी इन्ट्रान्समा मजाले सल्भ गर्न सक्छौं किनकि इन्ट्रान्सको लागि जुन चाहिँ यो इन्ट्रान्समा त कहाँबाट आयो, कसरी आयो त्योसँग कुनै लेनदेन छैन। प्लस 2 मा यसबाट के फाइदा हुन्छ, प्लस 2 मा यसबाट हामी एन्सर चेक गर्न सक्छौं कि हाम्रो एन्सर सही छ कि छैन। तर यसैलाई हामीले प्लस 2 को स्टाइलले सल्भ गर्दाखेरि हामीले यस्तो गरी सल्भ गर्नुपर्ने हुन्थ्यो है। प्लस 2 को स्टाइलले सल्भ गर्दाखेरि जस्तै a ले यहाँ b दिएको छ र अर्डर निकाल्नु छ, अर्डर इक्वल टु n मानौ, n को भ्यालु 1। ठीक छ। यसमा हामी जुन छ नि पहिला के लेखौ, रेट ल इक्वेशन लेखौ, रेट इक्वल टु k कन्सन्ट्रेसन को पावरमा अर्डर n है। अब रेट को युनिट हुन्छ मोल पर लिटर पर सेकेन्ड। के लाई एकछिन के नै राखौं, एकछिन पछि चेन्ज गरौँला। मोल पर लिटर कन्सन्ट्रेसन को पावरमा n छ है र कन्सन्ट्रेसन को युनिट हुन्छ मोल पर लिटर। ठूलो ब्रैकेटमा लेख्नुको मिनिङ हुन्छ मोलार कन्सन्ट्रेसन। त मोलार कन्सन्ट्रेसन को युनिट भयो मोल पर लिटर पावरमा n। अब के इक्वल टु हामी यहाँ लेख्न सक्छौं मोल पर लिटर को पावरमा केही छैन भने 1 पर सेकेन्ड डिवाइड बाइ मोल पर लिटर को पावरमा कति n। यो माथि जान्छ। Therefore हामी लेख्छौं युनिट अफ k इक्वल टु मोल पर लिटर को पावरमा 1 माइनस n पर सेकेन्ड, 1 माइनस n पर सेकेन्ड। ठीक छ। यहाँसम्म जुन छ नि गयो भने झन् राम्रो। यदि एक्जाममा याद छैन प्लस 2 को एक्जाममा भने डाइरेक्टै यो इक्वेसन एप्लाई गर्न सक्छौं र यहाँ मोल रेट को युनिट मोल पर लिटर पर सेकेन्ड। यहाँ टाइम जेमा पनि हुन सक्छ, सेकेन्डमा हुन सक्छ, मिनेटमा हुन सक्छ, आवरमा हुन सक्छ है, जेमा पनि हुन सक्छ। जसकारण यो पार्टमा चाहिँ हुन्छ, बाँकी यहाँ त सेमै हुन्छ है। तब युनिट अफ के हामीलाई यहाँ दिएको छ, यो भ्यालु हामी सब्स्टिट्युट गरौँ। त युनिट अफ के दिएछ हेरौँ त, पर मोल dm³ पर सेकेन्ड इक्वल टु मोल पर को पावरमा 1 माइनस n पर सेकेन्ड।
पर सेकेन्ड। ठीक छ। अब हेरौँ हामीलाई थाहा छ कि लिटर र डीएमक्यू भनेको के हुन्छ, सेम चीज। जहाँ लिटर छ त्यहाँ डीएमक्यू लेख्न सकिन्छ र जहाँ डीएमक्यू छ त्यहाँ लिटर लेख्न सकिन्छ। त 1 लिटर भनेको 1 डीएमक्यू हो। त लिटरको ठाउँमा यदि डीएमक्यू लेख्न सकिन्छ भने पर लिटरको ठाउँमा के लेख्न सकिन्छ, पर डीएमक्यू है। त यहाँ पर लिटरको ठाउँमा पर डीएमक्यू हामी लेख्न सक्छौं। त यहाँ लेख जुन छ नि पर मोल डीएमक्यू को ठाउँमा हामी लेखौ लिटर, यहाँको पर सेकेन्ड काटियो है, इक्वल टू मोल पर लिटर को पावरमा कति हुन्छ 1 - n। अब n को भ्यालु निकाल्नले हामीलाई बेस मिलाउनु पर्यो र बेस मिलाउनले यहाँ मोल पर लिटर छ। त यसलाई पनि मोल पर लिटर बनाउनलाई मोल पर लिटर को पावरमा हामी लेखौ -1 है, प्लस माइनस प्लस, जसकारण जुन छ नि यसको बेस मिल्न गयो। र अब हामीलाई थाहा छ कि यदि बेस मिल्यो भने पावर इक्वेट गर्न पाइन्छ। यो र यो काटियो, देयरफोर 1 - 1 इक्वल टू 1 - n, देयरफोर n इक्वल टू 2x। यो चाहिँ हामी प्लस 2 मा गर्ने स्टाइल हो। यो याद छ यदि सम्म भने ठिकै छ, याद छैन भने डाइरेक्ट यो इक्वेसन एप्लाई गरेर र यसलाई सिम्प्लिफाई गरेर हामी n निकाल्न सक्छौं है। तर यस्तो खाले क्वेशनमा यो केही नगरेर हामी जुन छ नि यो सर्टकट एप्लाई गरेर मजाले सल्भ गर्न सक्छौं। र सर्टकटले के भने थियो 1 बाट मोल जुन छ नि मोलको पावर घटाउने, रेट कन्स्टेन्ट युनिटमा दिएको मोलको पावर माइनस गर्ने, जस्तो सुकै है क्वेशनको यसबाट एन्सर आउँछ यदि रेट कन्स्टेन्ट दिएर अर्डर निकाल्न सोधेछ। अब यो त भयो जुन छ नि इन्ट्रान्स को एउटा क्वेशन लिए मैले। अब यस्तै प्लस 2 को एउटा क्वेशन लिएर हामी चेक गरौँ। प्लस 2 मा पनि सोधेको छ यस्तो खाले क्वेशन। आइडेन्टिफाई order of reaction if the rate constant for the reaction is m है। रेट कांस्टेंट फॉर द रिएक्शन इज हामीलाई दिएछ 2.5 into 10 को पावर -5 पर मिनट र बी मा हामी लिन सक्छौं 1.5 into 10 को पावर -3 मोल पर लिटर पर सेकेन्ड। Identify order of reaction if the rate constant for the reaction is, यदि रेट कांस्टेंट हाम्रो यहाँ दिएको छ यति दिएको छ भने यसमा हामी आइडेन्टिफाई गरौँ, अर्डर निकालौँ। यसलाई म जुन बिना अप्सनको मैले दिए किनकि मजाले हामी सल्भ गर्न सक्छौं। यसको लागि यहाँ हामीले गर्ने के हो, हामी यहाँ हेर्ने हो रेट कांस्टेन्टको युनिटमा दिएको मोलको पावर हेर्ने हो। अरु चीजसँग हाम्रो कुनै लेनदेन छैन। जस्तै यहाँ पर मिनेट छ, यहाँ पर सेकेन्ड छ, यी चीजहरुसँग कुनै लेनदेन छैन। यहाँ भएको मोलको पावर हेर्ने हो। त ए को सल्भ गर्नलाई हामीलाई के गर्नु पर्यो, अर्डर निकाल्नु छ। त अर्डर इक्वल टु भर्खरै हामी के सिके थियौ, अर्डर इक्वल टु 1 माइनस पावर अफ मोल। त यहाँ मोलको पावरमा कति छ, यहाँ हामी देखिरहेछौं मोलै छैन भने मोलको पावरमा छ कति 0। त मोलको पावरमा 0 छ भने हामी लेख्न सक्छौं 1 माइनस 0 इक्वल टु 1। किन, किनकि यहाँ मोल छैन। त मोल छैन भने मोलको जुन छ नि मोलको पावरमा हामी 0 राख्न सक्छौं। त्यसकारण यसको भ्यालु कति हुन्छ 1। त 1 बाट जुन छ नि 0 घट्यो किनकि अहिले भर्खर हामी सर्कट पढेको थियो 1 माइनस पावर अफ मोल इन युनिट अफ रेट कांस्टेन्ट। यसलाई यस्तै गरी हामी यहाँ सल्भ गर्न पनि सक्छौं। यो जुन छ नि यो पार्ट नगरे पनि हुन्छ। यहाँ लेखौ युनिट अफ के इक्वल टु मोल पर लिटर को पावरमा 1 माइनस n पर सेकेन्ड को ठाउँमा हामी लेख्दियौ पर मिनेट।
यस्तो गरे पनि सल्भ गर्न मिल्छ है। तर यसको लागि हामीलाई के गर्नु पर्यो, यसको लागि हामीलाई सोलुसन गर्नु पर्यो यसको है। एकछिन राम्रैसँग लेख्दिउँ। और गरेर इन्ट्रान्सको जुन प्लस 2 को स्टाइलले गर्छौँ भने यो लेख्न सकिन्छ, युनिट अफ के इक्वल टु मोल पर लिटर को पावरमा 1 माइनस n पर मिनट। यो पर मिनट मैले किन लेखेको, किनकि यहाँ टाइम युनिट मिनट दिएको छ, पर मिनट दिएछ है, जसकारण चाहिँ मिनट युज भएको कारणले चाहिँ पर मिनट लेखेको। अब यसलाई हामी सिम्प्लिफाई गर्छौँ भने मजाले आउँछ, यहाँ पर मिनट लेख्दिउँ र यसलाई चाहिँ सिम्प्लिफाई गरौँ है, मजाले आन्सर निकाल्न सकिन्छ। अब यस्तै गरी बी नम्बरको सोलुसन गरौँ। बी को सोलुसन गर्दाखेरि यहाँ पनि हामीलाई रेट कन्स्टेन्टको युनिटमा मोलको पावर हेर्नु पर्यो। यसमा मोलको पावर यहाँ कति दिएको छ, त मोलको पावर यहाँ 1 दिएछ, त अर्डर इक्वल टु हामी लेख्न सक्छौँ 1 माइनस 1 इक्वल टु 0 एन्सर। यसलाई पनि यस्तै गरी हामी सल्भ गर्न सक्छौँ, यो तरिकाबाट यो वेबाट सल्भ गर्न सक्छौँ। त यो थियो मेरो सर्टकट, जसबाट हामीले जुन छ नि जस्तो सुकै रिएक्सनमा यदि रेट कन्स्टेन्ट दिएको छ भने अर्डर मजाले निकाल्न सकिन्छ। चाहे जस्तो सुकै अरु चीजसँग कुनै चीजसँग हाम्रो लेनदेन छैन, रिएक्सन जे सुकै जस्तो सुकै होस् मतलब विषय छैन, तर रेट कन्स्टेन्ट दिएको हुनु पर्यो। रेट कन्स्टेन्ट दिएको छ भने यसबाट हामी अर्डर मजाले निकाल्न सक्छौँ 1 माइनस पावर अफ मोल इन युनिट अफ रेट कन्स्टेन्ट गरेर। ठीक छ। अब यो त भयो जुन छ नि, यदि रेट कन्स्टेन्ट दिएको छ भने अर्डर हामी कसरी निकाल्न सक्छौँ। अब यही टपिक को हामी अर्को क्वेश्चन लिएर हेरौँ, जुन एकदम पपुलर क्वेश्चन हो प्लस 2 र इन्ट्रान्स को लागि, जुन छ नि एकदम पपुलर क्वेश्चन छ है, त्यो लिएर हामी एकपटक हेरौँ। क्वेश्चन छ, फर अ रिएक्सन ए गिव्स, एउटा रिएक्सन छ, ए ले के दिन्छ, बी दिन्छ है, र यसमा लेट गरौँ रेट ल फर द रिएक्सन। रेट ल फर द रिएक्सन रेट इक्वल टु के ए को पावरमा m दिन्छ है। र अब हेरौँ, हामीलाई यहाँ यो डाटा दिएको छ, यहाँ हामीलाई ए को कन्सन्ट्रेसन दिएको छ मोल पर लिटरमा, र यस्तै गरी हामीलाई यहाँ इनिशियल रेट दिएछ मोल पर लिटर पर सेकेन्ड। यो दिएछ 0.05 र यहाँ दिएछ हामीलाई 3 into 10 को पावर -5, 0.10 र 12 into 10 को पावर -5, यस्तै गरी 0.20 48 into 10 को पावर -5। ठीक छ, यो दिएछ हामीले। अब हामीलाई निकाल्नु छ ओभरऑल ऑर्डर इक्वल टू व्हाट, यो क्वेशन। ठीक छ, हामीले यहाँ गिभेन के छ, हामी राम्रोसँग हेरौँ। गिभेन छ कन्सन्ट्रेसन गिभेन छ, यहाँ इनिशियल रेट दिएको कारणले यसलाई हामी इनिशियल कन्सन्ट्रेसन नै बुझ्छौँ। यो इनिशियल कन्सन्ट्रेसन गिभेन छ, इनिशियल रेट गिभेन छ, र हामीलाई अर्डर निकाल्नु छ। र यस्तो खाले क्वेशन प्लस 2 मा धेरै आउँछ, जहाँ दुईटा कन्सन्ट्रेसन दिएको होला, दुईटा वाला पनि हामी सल्भ गरौँला। पहिला एउटा वाला सल्भ गरेर हेरौँ है, यसलाई हामी कसरी सल्भ गर्न सक्छौँ। पहिला मेरो जुन छ नि सर्टकटबाट यसलाई सल्भ गरेर हेरौँ, फेरि जुन छ नि लामो तरिकाबाट हामी सल्भ गरेर हेरौँला। यदि यसलाई हामी सर्टकट तरिकाबाट सर्टकट वेबाट सल्भ गर्न चाहन्छौँ भने यसको लागि हामी लेख्न सक्छौँ चेन्ज इन कन्सन्ट्रेसन को पावरमा अर्डर इक्वल टू चेन्ज इन रेट। चेन्ज इन कन्सन्ट्रेसन को पावरमा अर्डर इक्वल टू चेन्ज इन रेट। चेन्ज इन कन्सन्ट्रेसन को पावरमा अर्डर इक्वल टू चेन्ज इन रेट।
र यहाँ जुन चेन्ज इन कन्सन्ट्रेसन दिएछ त्यो चेन्ज इन कन्सन्ट्रेसन भनेको हाम्रो टाइम्स अफ चेन्ज हो, माइनस प्लस वाला चेन्ज हैन, यो टाइम्स अफ चेन्ज हो, मल्टिप्लाई वाला चेन्जलाई भन्छौँ है। यहाँ हामी चेन्ज इन कन्सन्ट्रेसन ल्याउ र यहाँ हामी चेन्ज इन के ल्याउ, टाइम ल्याउ, ठीक छ। तब चेन्ज इन कन्सन्ट्रेसन बाइ इक्वल टु चेन्ज इन रेट गर्नु। त यहाँ हामी कन्सन्ट्रेसनको किनकि एउटै मात्रा दिएको कारणले जुन लिए पनि फरक पर्नेवाला छैन, एउटै दिएको कारणले यसमध्ये जुन छ नि हामी तीनटै एक्सपेरिमेन्ट मध्ये जुन लिए पनि केही फरक पर्नेवाला छैन। त्यो तीनटै एक्सपेरिमेन्ट मध्ये जुन लिए पनि हुन्छ। त यस्तै हामी फर्स्ट र सेकेन्ड एक्सपेरिमेन्ट लियौ। त 0.05 लाई हामी कतिले मल्टिप्लाई गर्छौं भने 0.10 हुन्छ। मतलब यो टाइम्स अफ चेन्ज मतलब मल्टिप्लाई वाला चेन्ज हो। यदि 0.05 लाई हामी 2 ले मल्टिप्लाई गर्छौं भने कति हुन्छ, 1 हुन्छ। त यहाँ जुन छ नि हामी देखिरहेछौं यो फर्स्ट र सेकेन्डमा कति टाइम्स को चेन्ज छ, 2 टाइम्स को चेन्ज। र 2 टाइम्स को चेन्ज छ भने 2 को पावरमा हामी कति लेख्छौं, m। किन m लेखेको, किनकि अर्डर हामीले m मानिसकेछौं, त अर्डर इक्वल टु जुन छ नि m मैले लेख्दियौ है, 2 को पावरमा m। र अब हामी रेट को चेन्जहरु यहाँ हेरौं, 10 को पावर -5, 10 को पावर -5 के छ, सेम छ। र यहाँ जुन छ 3 र यहाँ कति छ, 12। यो पार्ट सेम छ, यो पार्टमा चेन्ज छ, त कति टाइम्स को चेन्ज छ हेरौं। 3 लाई कतिले मल्टिप्लाई गर्छौं भने 12 हुन्छ। 3 लाई यदि हामी 4 ले मल्टिप्लाई गर्छौं भने 12 हुन्छ। त यहाँ 4 टाइम को चेन्ज छ, त हामी 4 लेखौं। हामी यहाँ लेख्न सक्छौं 2 को पावरमा m इक्वल टु 2 को पावरमा 2 बेस मिल्यो भने पावर इक्वेट गर्न सक्छौं र m इक्वल टु 2 आयो, यही हो हाम्रो आन्सर। त यसरी कहीं पनि संसारमा कहीं पनि हामीलाई यदि कन्सन्ट्रेसन दिएको छ र रेट दिएको छ भने हामी अर्डर यसरी निकाल्न सक्छौं है। यो फर्मुला युज, यो सर्टकट युज गरेर चेन्ज इन कन्सन्ट्रेसन को पावरमा अर्डर इक्वल टु चेन्ज इन रेट गरेर हामी मजाले सल्भ गर्न सक्छौं, ठीक छ है। त यो जुन छ नि भयो, यो त एउटा वाला भयो जसमा कन्सन्ट्रेसन एउटा दिएको छ र एक भन्दा बढी कन्सन्ट्रेसन दिएको छ भने पनि हामी यसको युज गर्न सक्छौं र यसबाट मजाले सल्भ गर्न सक्छौं। र यसलाई जुन छ नि +2 को लागि सल्भ गर्दाखेरि हामी मानेर गरेको होला। पहिला रेट ल इक्वेसन मानौ, रेट ल इक्वेसन मानेर यहाँ मान दिएकै छ। यो इक्वेसनमा हामी यो तीनटै भ्यालु सब्स्टिट्युट गर्दिन्छौं, तीनटै भ्यालु सब्स्टिट्युट गर्छौं, डिभाइड गर्छौं र काटकुट गरेर हामी आन्सर निकाल्छौं, ठीक छ। त यो एउटा वाला र अब एक भन्दा बढी वाला छ भने पनि हामी यसलाई मजाले सल्भ गर्न सक्छौं। यदि एक भन्दा बढी छ भने पनि यसलाई हामी मजाले सल्भ गर्न सक्छौं। केटको कन्सन्ट्रेसन दिएछ, NO को पनि कन्सन्ट्रेसन दिएछ, Cl2 को पनि कन्सन्ट्रेसन दिएछ। र यसलाई हामी कसरी सल्भ गर्न सक्छौं, सर्टकट आइडियाले यदि सल्भ गर्दाखेरि। यदि यसमा हामी सर्टकट आइडिया अप्लाई गर्छौं भने यदि एक भन्दा बढी रिएक्टरको कन्सन्ट्रेसन दिएको छ भने हाम्रो काम हो जसको रेस्पेक्टमा अर्डर निकाल्न चाहन्छौं त्यसको चेन्ज हेर्ने र बाँकीको कन्सन्ट्रेसन त्यतिखेर सेम यानी कन्स्टेन्ट हुनु पर्यो। जस्तै NO को रेस्पेक्टमा अर्डर निकाल्न ने बेलामा Cl2 सेम हुनु पर्यो, कन्स्टेन्ट हुनु पर्यो र यसमा चेन्ज हुनु पर्यो। र Cl2 को रेस्पेक्टमा अर्डर निकाल्ने बेलामा NO सेम हुनु पर्यो, Cl2 मा चेन्ज हुनु पर्यो। मैले यहाँ के गरे, NO को रेस्पेक्टमा अर्डर m माने, Cl2 को रेस्पेक्टमा अर्डर n माने। अब हामीलाई यदि NO को रेस्पेक्टमा अर्डर निकाल्नु छ भने पहिला खोजो Cl2 कहाँ सेम छ। त Cl2 यो दुई ठाउँमा सेम छ, या फर्स्ट एक्सपेरिमेन्ट र सेकेन्डमा, र यसमा चेन्ज छ। त हामी यो दुईटा लिएर मजाले हामी के गर्न सक्छौं, NO को रेस्पेक्टमा अर्डर निकाल्न सक्छौं है। यो दुईटा लिएर र यसमा हामी अब चेन्ज हेरौं, 0.05 0.15 कति टाइमको चेन्ज छ। 0.05 लाई कतिले मल्टिप्लाई गरेपछि 0.15 हुन्छ, 3 ले। त मैले भर्खर तिमीलाई सर्टकट सिकाएको थिए। हाम्रो सर्टकट के थियो, चेन्ज इन कन्सन्ट्रेसन को पावरमा अर्डर इक्वल टु चेन्ज इन रेट है। त कन्सन्ट्रेसन मा चेन्ज हाम्रो कति आएको छ, कन्सन्ट्रेसन को चेन्ज कति छ हेरौं त फटाफट, 3 टाइम्स। 3 को पावरमा m किनकि अर्डर मैले m मानेछु। रेट मा हेरौं, 10 को पावर -3, 10 को पावर -3 सेम छ। 1 लाई कतिले मल्टिप्लाई गर्छौं भने 9 ले। त यहाँ हामी लेखौं 9 र यो 9 लाई हामी लेख्न सक्छौं 3 को पावरमा 2। 9 लाई यदि हामी 3 को पावरमा 2 लेख्न सक्छौं भने जुन छ नि यहाँ 3 को पावरमा 2 लेखो, यो र यो काट्यो, देयरफोर m इक्वल टु 2 आयो NO को रेस्पेक्टमा। अब Cl2 को रेस्पेक्टमा अर्डर निकाल्नु।
Cl2 को यसमा अर्डर निकाल्न खोजो। यहाँ जुन छ नि NO कहाँ सेम छ, फर्स्ट र थर्ड एक्सपेरिमेन्टमा NO सेम छ र यहाँ NO मा चेन्ज छ। यसको मतलब फर्स्ट र थर्ड एक्सपेरिमेन्ट लिएर मजाले हामी अर्डर निकाल्न सक्छौं Cl2 को रेस्पेक्टमा। यसको मतलब हामी यहाँ जुन छ नि के गरौँ, अब Cl2 को यसमा अर्डर निकाल्छौं हुनु छ त यहाँ जुन छ नि फर्स्ट र थर्ड हेर्नु पर्यो। फर्स्ट र थर्डमा कति टाइमको चेन्ज छ, 3 टाइम्स 0.05 मल्टिप्लाइड बाइ 3 0.15। तो यहाँ हामी लेखौं 3 को पावरमा n र यहाँ रेटमा हेरौं 10 को पावर -3 10 को पावर -3 सेम छ। 1 लाई हामी 3 ले मल्टिप्लाई गर्छौं भने कति हुन्छ, 3 हुन्छ। जसकारण यो 3 टाइमको चेन्ज छ रेट 3 ले। पावरमा केही छैन भने हामी 1 लेख्न सक्छौं। यो 3 र यो 3 काटियो, therefore n = 1 Cl2 को रेस्पेक्टमा आउँछ। therefore overall order equal to m plus n equal to 2 plus 1 equal to 3 आन्सर। यहाँ हामी के गरिरहेछौं हेरौं, यो जुन छ नि मैले सबभन्दा पहिले के गरे, जसको रेस्पेक्टमा अर्डर निकाल्नु छ त्यसलाई त्यसको चेन्ज हेर्नु पर्यो, बाकी सेम हुनु पर्यो। NO को रेस्पेक्टमा अर्डर निकाल्न Cl2 सेम गरे, NO मा चेन्ज हेर्रे र यसको टाइम्स अफ चेन्ज हेर्रे र चेन्ज इन कन्सन्ट्रेसनको ठाउँमा त्यो टाइम्स अफ चेन्ज राखिदिए। त यहाँ 3 टाइम्स को चेन्ज भएको कारणले यहाँ 3 राखिदिए र यहाँ जुन छ नि रेटमा कति टाइमको चेन्ज छ, 9 टाइम्स को। त 9 भनेको 3 को पावरमा 2 राखिदिए अनि 3 काटेर m = 2 मतलब NO को रेस्पेक्टमा अर्डर आयो। Cl2 को रेस्पेक्टमा अर्डर निकाल्न मैले NO लाई सेम खोजेको कहाँ छ, फर्स्ट र थर्ड एक्सपेरिमेन्ट सेम छ। यसमा चेन्ज छ 3 टाइम्स को चेन्ज, जसकारण 3 टाइम को चेन्ज भएको कारणले यहाँ हामी 3 लेख्यौं। पावरमा अर्डर लेखेको छ त पावरमा अर्डर n मानेको त n लेखे। अब रेट को चेन्ज हेरे यो सेम छ, यो 3 टाइम को चेन्ज छ, रेटमा 3 टाइम को चेन्ज 3 लेखे, पावरमा केही छैन 1 लेखे। यो 3 काटियो र n = आयो 1 जुन छ नि र ओभरअल अर्डर गर्दाखेरि जोड्यो। तर यसलाई जुन छ नि लामो तरिकाबाट जुन छ नि प्लस 2 मा सरले सिकाएको होला, पहिला रेट ल इक्वेसन मान्ने, यो सबै भ्यालु सब्स्टिट्युट गर्ने अनि डिभाइड गर्ने निकाल्ने। यसपछि बाकीका पार्टहरु पनि यसमा निकाल्न आउँछ, जुन पार्ट सबैजना मजाले गर्न सक्छौ र हाम्रो अब जुन छ नि अर्को भिडियोहरुमा जुन छ त्यो हामी डिटेलमा पनि गरौँला है। तर संसारमा कहीं पनि रेट कन्स्टेन्ट दियो भने अर्डर निकाल्न सर्टकट के थियो, 1 - पावर अफ मोल इन युनिट अफ रेट कन्स्टेन्ट। र संसारमा कहीं पनि कन्सन्ट्रेसन र रेट दियो भने यो अर्डर निकाल्ने सर्टकट हाम्रो लागि के छ, चेन्ज इन कन्सन्ट्रेसन को पावरमा अर्डर इक्वल टु चेन्ज इन रेट। यसबाट मजाले हामी निकाल्न सक्छौं र यो जुन छ नि तरिका अब हाम्रो अर्डर निकाल्ने हामी एकपटक हेर्न सक्छौं। प्लस 2 मा दिएको सबै क्वेशनमा ट्राई गर्न सक्छौं, मजाले हेर्दैखेरि एन्सर आउँछ है।